साथीहरूलाई नमस्कार। म तपाईँहरूको बिचमा आज फेसबुक लाइभमा जोडिएको छु निकै दिनपछि। खास गरी अलिकति समसामयिक विषयहरू र अहिलेको केही कुराहरू आफ्नो कुराहरू साट्न मन लागेर तपाईँहरूको बिचमा म लाइभको लागि जोडिएको छु। खास गरी साथीहरू, हामीले गत सातादेखि नै हामीले एउटा मुभमेन्ट चाहिँ सुरुवात गरेका छौँ। खास गरी विदेशमा अल्पत्र परेका युवाहरूलाई, विशेष गरी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले उहाँहरूलाई नेपाल ल्याउने कुरामा हामीले चाहिँ स्थानीय प्रशासनसँग चाहिँ समन्वय गरिरहेका छौँ। र अहिले उहाँहरूलाई नेपाल आइसके पछाडि विशेष गरी भारतको विभिन्न सीमामा अलपत्र परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अहिले नेपालमा ल्याउने र उहाँहरूलाई सम्बन्धित पालिकाको विभिन्न क्वारेन्टाइनमा पुर्याउने काममा अहिले हामीले समन्वय गरिरहेका छौँ। खास गरी नवलपुर र आसपासका जो भारतको विभिन्न ठाउँमा अल्पत्र परेका दाजुभाइहरूलाई हामीले उद्धार गर्ने पाटोमा अहिले हामी काम गरिरहेका छौँ। निकै समय यो साता चाहिँ म अत्यन्त व्यस्त भएँ, त्यही भएर पनि यहाँहरूको बिचमा म तपाईँहरूसँग धेरै कुराहरू गर्न सम्भव भएन। त्यसैले म तपाईँहरूसँग आज यो एक साताका बिचमा हामीले अनुभव गरेका केही कुराहरू र केही स्थानीय पालिका र सरकारवालाहरूले गर्नुपर्ने कामका बारेमा एक दुईवटा सुझावहरू आम जिल्लावासी र विशेष गरी हाम्रो नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि विशेष गरी आफूले भोगेका कुराहरू तपाईँहरूको बिचमा म साट्नका लागि म आज यहाँहरूको बिचमा लाइभमा उभिएको छु, जोडिएको छु। खास गरी यो बिचमा एकैछिन म हामीले खासमा मलाई पनि सुरुमा लागेको थियो नेपालमा कोरोना सङ्क्रमण रोक्नका लागि जो अहिले विदेशबाट जुन सरकारले पनि बिचमा चाहिँ अहिलेसम्म पनि निर्णय गरिसकेको अवस्था छैन कि बाहिरबाट आउनका लागि रोक्नुपर्छ भन्ने खालको कुरामा मलाई पनि कतै त्यस्तै गर्नुपर्छ कि भन्ने जस्तो लाग्थ्यो। यद्यपि त्यसो चाहिँ मलाई चाहिँ अहिले यो पछिल्लो समयमा के फिल भयो भने जो हाम्रो नेपाली दाजुभाइहरू अहिले भोकै विदेशमै मर्नुपर्ने स्थिति जुन आएको छ, विभिन्न देशमा विभिन्न चाहिँ अवस्थाबाट गुज्रिराख्नु भएको छ। मैले केही समय अगाडि अस्ट्रेलियाको बारेमा सोधेको थिएँ। करिब 1000 दाजुभाइ दिदीबहिनीहरू त्यहाँ अल्पत्र परेका, विशेष गरी हाम्रो खेलाडी कलाकारहरू जो प्यारेन्ट्सहरू विद्यार्थीहरू अहिले डिप्रेसनमा पुगेर चाहिँ अहिले ठुलो समस्या भएको करिब 1000 दाजुभाइ दिदीबहिनीहरू अहिले त्यहाँबाट फर्किनुपर्ने स्थिति का बारेमा पनि त्यहाँको एनआरएन टिमले मलाई जानकारी गराउनु भएको थियो। अस्ट्रेलिया लगायत संसारभरिका विभिन्न देशमा जो अल्पत्र परेका नेपाली दाजुभाइहरूलाई उद्धार गर्ने पाटोमा अब हामीले अब चाहिँ सचेत युवाहरूले अब यो विषयमा चाहिँ सरकारलाई पनि सहयोग सँगसँगै सरकारलाई अब दबाब सिर्जना गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसैले हाम्रो नेपाली दाजुभाइहरू, कोही पनि दाजुभाइहरू कसैको देशमा गएर उनीहरूले दुःख पाउने अथवा उनीहरू कसैको हेपाइमा बस्नुहुन्न। ती दाजुभाइहरू कोही पनि विदेशी भूमिमा भोकै मर्न दिनुहुन्न। बरु हामी सुरक्षित तवरले नेपालमा ल्याएर क्वारेन्टाइनमा राख्ने र उनीहरूको स्वास्थ्य परीक्षण गर्ने पाटोमा सरकारलाई पनि अब हामीले अलिकति दबाब सिर्जना गर्नुपर्छ भन्ने जस्तो पनि लाग्यो। र हामीले विशेष गरी सुरुवातको क्रममा चाहिँ हामीलाई चाहिँ नेपाल र भारतको सीमा विशेष गरी भैरुवा सुनौली बोर्डरमा 100औं युवाहरू त्यहाँ आएर अल्पत्र परेको खबर आइसके पछाडि त्यहाँ उद्धार गर्न निकै नै कठिन थियो, किनभने नेपालमा आउन रोकिएको थियो, बोर्डरमा रोकिएको अवस्था थियो। सरकार दुई देश बीचको सहमति के थियो भने नेपाली नागरिक जो भारतमा रहेका उनीहरूलाई त्यहीँको क्वारेन्टाइनमा सुरक्षित तवरले राख्ने र भारतीय नागरिक जो नेपालमा छ उनीहरूलाई नेपालमै राख्ने भन्ने दुई देश बीचको जुन सहमति थियो। यद्यपि अब झन्डै 2 महिना बितिसक्दाखेरि जो दैनिक मजदुरी गरेर खाने हाम्रा दाजुभाइहरू त्यहाँका उद्योग कल कारखाना होटलहरू सबै बन्द भइसकेपछि उनीहरू बेरोजगार भए। उनीहरूसँग खाने बस्ने सबै पैसा सिद्धिसके पछाडि उनीहरूमा एउटा खालको त्रास पनि भयो। उनीहरू नेपाल फर्किनुपर्ने अवस्था आयो र उनीहरू हिँड्दै सुनौली बोर्डर र विभिन्न चाहिँ भारतीय सीमा भनौँ नेपालको सीमामा आइसके पछाडि उहाँहरूलाई हामीले नेपाल ल्याउनुपर्छ भनेर हामीले केही साथीहरू मिलेर हामीले गाडी व्यवस्थापन गऱ्यौँ र हामीले सीमामा विशेष गरी सुरुवातमा हामीले बोङतिकाली गाउँपालिकाका
दाजुभाइहरूलाई हामीले त्यहाँबाट उद्धार गर्नका लागि हामीले यहाँबाट चाहिँ गाडी व्यवस्थापन गऱ्यौँ। विशेष गरी हाम्रो गाउँपालिका, विशेष गरी बुङ्दीकाली गाउँपालिकाबाट हामी काउस्तीमा आएर बसेका केही दाजुभाइहरू, हाम्रो इन्द्रदाई, हामी 2 जना भएर सल्लाह गऱ्यौँ। पहिला गाडी ल्याउनु पऱ्यो भन्ने खालको कुरा भएपछि हामीले निकै प्रयास गऱ्यौँ। गाडी पनि कोही जान मानेन। यद्यपि हाम्रो समाजसेवी हाम्रो आदरणीय दाजु विष्णु कार्कीले एउटा गाडी चाहिँ व्यवस्थापन गरिदिनु भयो र हामीले पहिलो लट चाहिँ हामीले भैरवाको सीमाबाट हामीले नवलपरासी ल्याइयो। करिब 3 दिन लाग्यो त्यो ल्याउनका लागि पनि। मैले यहाँको सिडिओ साहब, एसपी साहबसँग निकै धेरै मेहनत गरेर उहाँहरूले समन्वय गरिदिनु भयो र हामीले पहिलो लट ल्याइसके पछाडि यहाँ राति आइपुग्यो। त्यसपछि के गर्ने, उहाँहरू 4-5 दिनदेखि भोकै हुनुहुन्छ भनेपछि हामीले राति स्पेसली मेरो एकजना क्यामेराम्यान र म भएर हामीले खाना पकायौँ। खासमा ब्लू हेभन होटलमा हामीले त्यहाँको किचनमा त्यहाँको सञ्चालक भाइ विकाससँगै हामी 2-3 जना भएर हामीले खाना पकायौँ र पहिलो लट हामीले चाहिँ 24-25 जना दाजुभाइहरूलाई खुवायौँ। त्यस पछाडि दिनौँ जसो चाहिँ जब हामीले पहिलो लट ल्याइसके पछाडि दोस्रो भोलिपल्ट पनि त्यहाँ थुप्रै दाजुभाइ अल्पत्र हुनुहुन्छ भनेपछि हामी दिनौँ गाडी पठाउने र यहाँ ल्याउने काम चाहिँ हामीले सुरुवात गऱ्यौँ। त्यसपछि उहाँहरूलाई ल्याउँदाखेरि हामीले यहाँ ल्याउने र यहाँबाट हामीले गाउँ पठाउने, बुङ्दीकाली, बुलिङटार लगायत विभिन्न गाउँमा पठाउने काममा हामीले सुरुवात गऱ्यौँ। त्यसपछि उहाँहरूलाई यहाँ खाना पकाउने व्यवस्थापन यी पाटोमा हामीले निरन्तर रूपमा चाहिँ हामीले काम गर्दै आइरहेछौँ। हामी करिब 1 हप्ता भयो। अहिले हामी उहाँहरूलाई चाहिँ हामी सम्भवतः 12-1 बजे, कहिले 2 बजे, सम्भवतः 2 बजेभन्दा अगाडि हामी सुत्न पाएको छैनौँ। उहाँहरू विभिन्न लटमा आउनुहुन्छ। हामीले एउटै गाडी मात्रै भएको हुनाले हामीले पटक गरेर ओसार्नु परिरहेको अवस्था छ र भैरवाबाट यहाँ काउस्ती झार्ने र उहाँहरूलाई खाने, बस्ने र हामीले एउटा रिफ्रेस सेन्टरमा चाहिँ राख्ने र भोलिपल्ट यहाँबाट गाउँ पठाउने यो पाटोमा हामीले चाहिँ समन्वय गरिरहेका छौँ। र खासमा अहिले पछिल्लो समयमा हामीले यो कामको सुरुवात गरिसके पछाडि थुप्रै दाजुभाइहरू जो अल्पत्र परेका दाजुभाइहरूलाई उद्धार गर्ने पाटोमा अहिले विभिन्न स्थानीय पालिकाहरूले पनि हामीले उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ र अहिले विभिन्न स्थानीय पालिकाहरूले चाहिँ आफ्नो नागरिकहरूलाई सीमाबाट ल्याउने काममा उहाँहरूको अहिले क्रियाशीलता छ। अहिले पालिकाहरूले पनि अहिले आफैले काम गरिरहेका छन् र जो अझै पनि अल्पत्र छन् त्यस्ता खालका जो दाजुभाइहरू हुन्छ उहाँहरूलाई हामीले भारतीय सीमाबाट नेपाल ल्याएर हामीले काउस्तीमा ल्याउने र त्यस पछाडि विभिन्न पालिकामा जिम्मा दिने काम चाहिँ गरिरहेका छौँ। करिब हामीले चाहिँ झन्डै 500 को हाराहारीमा 500 जना जतिलाई चाहिँ हामीले खाना खुवाइसकेका छौँ र प्रशासन कार्यालयले केही समय अगाडि जानकारी गराएअनुसार 700 भन्दा बढी भारतको विभिन्न ठाउँबाट अहिले नवलपुरमा चाहिँ आइसक्नु भएको छ र उहाँहरूलाई अहिले स्थानीय पालिकाहरूले विभिन्न ठाउँमा विभिन्न स्कुल, सामुदायिक भवनहरूको क्वारेन्टिनमा व्यवस्थापन गरिराख्नु भएको छ र हामीले चाहिँ के चाहन्थ्यौँ भनेदेखि उहाँहरूलाई आउँदै गर्दाखेरि स्वास्थ्य परीक्षण गर्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ थियो। हामीले पहिलो लट निकै मेहनत गरेर पहिलो लट आउनेलाई हामीले आरडिटी परीक्षण गऱ्यौँ र भोलिपल्टै गाउँमै स्वास्थ्यकर्मी पठाएर पर्सिपल्ट 2 दिन पछाडि स्वास्थ्यकर्मी पठाएर स्वाब टेस्ट गऱ्यौँ। उहाँहरूको सबैको नतिजा नेगेटिभ आएको छ र त्यस यता चाहिँ दैनौँ चाहिँ 100औं चाहिँ दाजुभाइहरू अहिले चाहिँ जिल्ला प्रवेश गरिरहेको अवस्था भावनाले उहाँहरूलाई आउँदै स्वास्थ्य परीक्षण गर्न सम्भव भएको छैन। हामीले अहिले उहाँहरूलाई जसरी हुन्छ यहाँ चाहिँ ल्याउने र आफ्नो देशमा ल्याउने र क्वारेन्टाइनमा राख्ने काममा चाहिँ हामीले अहिले लागिरहेछौँ। हामीले आग्रह गरिरहेछौँ सम्बन्धित प्रशासनसँग, स्वास्थ्य कार्यालयसँग हामीले आग्रह गरिरहेछौँ सकेसम्म आउँदै चाहिँ स्वास्थ्य परीक्षण गर्न पाएको भए बेटर हुन्थ्यो। यद्यपि चाहिँ सिडिओ साहबले के भनिराख्नु भएको छ भने यहाँ जस्तो कोरोना सङ्क्रमण भइसके पछाडि त्यही दिन नै स्वास्थ्य परीक्षण गर्दाखेरि त्यो पुष्टि नहुन पनि सक्छ। त्यस हुनाले भर्खरै सङ्क्रमित भएका व्यक्तिमा पुष्टि पनि नहुने, तत्काल पुष्टि हुने चान्स पनि कम हुने भावनाले कम्तीमा नि बसिसके पछाडि 4-5 दिन 10 दिन पछाडि अथवा क्वारेन्टिनमा बसेको 12औं दिनको दिन उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरू जानुभन्दा अगाडि स्वास्थ्य परीक्षण गरेर मात्रै चाहिँ घर पठाउने भन्ने खालको चाहिँ अहिले सिडिओ साहबले पनि हामीलाई भनिराख्नु भएको छ। त्यसो भएको हुनाले हामीले अब यहाँ 2 पटक चाहिँ अब जस्तो यहाँ अहिले तत्कालै स्वास्थ्य परीक्षण गरेर क्वारेन्टिनमा बसेर फेरि दोस्रो पटक चाहिँ परीक्षण गर्न पनि सायद सम्भव नभएर पनि होला प्रशासनले त्यसो गरेको
यद्यपि हामीले चाहिँ सकेसम्म पहिल्यै कम्ती आरडिटी चेक गरेर मात्रै क्वारेन्टिनमा पठाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चाहना हो। हामीले आग्रह पनि गरिरहेका छौँ। यति बेला चाहिँ अहिले नवलपरासीमा भनेको नवलपुरमा दैनिक 100 भन्दा बढी दाजुभाइहरू अहिले भारतको विभिन्न ठाउँबाट अहिले नेपालमा आइराख्नु भएको छ, नवलपुरमा आइराख्नु भएको छ। उहाँहरूलाई स्थानीय पालिकाहरू र हामीले अहिले उद्धार गर्ने काममा हामी क्रियाशील छौँ। र यति बेला निकै नै चुनौती छ, निकै नै कठिन अवस्था छ। पहिलो कुरा, उहाँहरूलाई उद्धार गर्नका लागि त्यहाँ जान गाडी पनि मानिरहेको अवस्था छैन। 2-3 जना ड्राइभर, निकै नै साहसी ड्राइभरहरू जो साँच्चैकै मानवीय सेवामा खटिराख्नु भएको छ, त्यो सीमित गाडी बाहेक अरू हामीले चाहिँ गाडी त्यहाँ पुर्याउनका लागि लिन पठाउनका लागि पनि निकै नै ठुलो चाहिँ समस्या छ। त्यसपछि गएर उहाँहरूलाई हामीले यहाँ ल्याइसके पछाडि उहाँहरूलाई चाहिँ अब कतिपय दाजुभाइ दिदीबहिनीहरू त झन्डै 1 हप्तादेखि भात खानु भएको छैन। यहाँ आउँदाखेरि उहाँहरू निकै नै अप्ठ्यारो अवस्थाबाट आइराख्नु भएको छ। खाना हामीले चाहिँ व्यवस्थापन राखेका छौँ। यहाँ चाहिँ निकै समस्या छ। साथीभाइहरूलाई पनि भन्दाखेरि पनि उहाँहरू निकै नै डराइराख्नु भएको अवस्था छ। त्यसैले हामीले खाना पनि हामी आफै पकाइरहेछौँ। यो सम्भवतः मेरो जीवनको निकै नयाँ अनुभव पनि हो। अहिले म पछिल्लो समयमा 1 सातादेखि म टेलिभिजन प्रोग्रामहरू, म समाचार पढ्न, कार्यक्रम चलाउन छोडेर अहिले यो उद्धारको काममा चाहिँ खटिरहेको छु। हाम्रो बिहानको सेड्युल, हामी बिहान सामान्यतः 5-6 बजे नै हामीदेखि नै हामी खाना पकाउन सुरुवात गर्नुपर्ने अवस्था छ। विभिन्न लट, एकै दिनमा पनि 3-4 लटलाई चाहिँ खाना पकाउनु पर्ने अवस्था छ। र हामीसँग चाहिँ एउटा टिम, खासमा चाहिँ इन्द्रफाल, हाम्रो देवगाहा, जो हामी माथि बुङदीकालीबाट हामी काउसदी झरेर बसेको हामी 3 जना, त्यसपछि दोहोरी साँझ, हिमशिखर दोहोरी साँझका कलाकारहरू सरगमजी लगायत हामी 3-4 जना त्यहाँको कलाकार साथीहरू, उहाँहरू यो पकाउने काममा उहाँहरू खटिराख्नु भएको छ। हामी 4-5 जना साथीहरू भएर हामी आफै पकाउने, भाँडा माझ्ने, भात डेलिभरी गर्ने, दिने यी काममा चाहिँ हामी 4-5 जना साथीहरू अहिले लागिरहेछौँ। हामीलाई निकै नै गाह्रो भइरहेछ। हामी 12-1 बजे, 2 बजे, कहिले 3 बज्छ सुत्दाखेरि। हामी भात पकाएर अब कहिले बाटोमा आइराख्नु भएको हुन्छ साथीहरू, 12-1 बजे, 2 बजे आइराख्नु भएको हुन्छ। यद्यपि हामीले हाम्रो सम्पर्कमा भएकासम्मलाई चाहिँ हामीले चाहिँ राति 12 बजे भए पनि खाना पकाएर चाहिँ खुवाइरहेछौँ। हाम्रो सम्पर्क जो आएको छ, सम्पर्कमा आउनेहरूलाई सबैलाई हामीले चाहिँ नेपालमा आइसके पछाडि हामी भोकै चाहिँ राखेका छैनौँ। हामी खटिरहेका छौँ। हामी सक्नेसम्म हामी प्रयास गरिरहेका छौँ। हाम्रो साथीहरू निकै थकित हुनुहुन्छ। 1 सातादेखि राम्रोसँग साथीहरू सुत्न पनि पाउनु भएको छैन, निकै नै खटिराख्नु भएको छ। हामी सामान्यतया 2-3 बज्छ सुत्दाखेरि पनि। हामीले सकेसम्म हाम्रो जो दाजुभाइहरू नेपालमा आइसके पछाडि उहाँहरू चाहिँ भोकै नहोस् भनेर हामी लागिरहेछौँ। यद्यपि 1-2वटा कुरा चाहिँ हामीलाई खड्किरहेछ। खासमा चाहिँ अहिले मैले बारम्बार आग्रह गरिरहेको छु। मैले सिडिओ साहबसँग पनि भनिरहेको छु र अरू सरकारवालाहरूलाई पनि भनिरहेको छु कि सदरमुकाममा चाहिँ एउटा क्वारेन्टिन तत्काल चाहिँ निर्माण गर्नुपर्छ, यो अस्थायी क्वारेन्टिन बनाउनुपर्छ भनेर चाहिँ आग्रह गरेको छु। अहिले पछिल्लो समयमा एउटा निकै जटिल समस्या के छ भन्दाखेरि अहिले हामीले भोगिरहेको कतिपय दाजुभाइहरू जो विदेशमा जानुभयो, विशेष गरी भारतमा गएका दाजुभाइहरू चाहिँ अब 12-13 वर्ष सानै बच्चामै चाहिँ इन्डिया गए। कतिपय अनाथ बालबालिकाहरू पनि इन्डिया गएका, अनाथ भनौँ न, आफ्नो गार्जेनहरू नभएको, घर परिवार पनि राम्रोसँग नभएको, त्यस्तो खालको अहिले चाहिँ उनीहरू इन्डियाको विभिन्न ठाउँमा काम गर्दा अहिले फर्किसके पछाडि उनीहरूको बस्ने पनि राम्रोसँग ठेगान नभएका त्यस्ता खालका मान्छेहरू पनि हामीले भेट्यौँ। कतिपयको चाहिँ निकै नै कठिन अवस्था चाहिँ देखिरहेछ। जस्तो हामीले 3-4वटा केसहरू चाहिँ के खेपिरहेछौँ भन्दाखेरि उनीहरूको पुरानो घर अर्कै ठाउँ र उनीहरू अहिले त्यो ठाउँमा चाहिँ उसको परिवार कोही पनि छैन, उनीहरू अन्यत्र बसाइसराइ भइसकेको र उनीहरूलाई चाहिँ क्वारेन्टिनमा राख्ने विषयमा चाहिँ निकै समस्या भएको छ। अहिले विशेष गरी गाउँपालिका नगरपालिकाहरूमा आफ्नो सम्बन्धित वार्डको मान्छेलाई बाहेक अरूलाई, सम्बन्धित नगरपालिकाको व्यक्तिलाई बाहेक अन्यलाई चाहिँ क्वारेन्टाइनमा पनि राखेको छैन। त्यसैले चाहिँ निकै नै समस्या भएको छ। एउटै पालिकामा पनि एउटा वार्डको नागरिकलाई अर्को वार्डको वार्डमा चाहिँ क्वारेन्टाइनमा नराख्ने,
यस्तो खालको समस्या पनि भइरहेछ। वास्तवमा यो यस्तो चाहिँ गर्नु हुँदैन। म स्थानीय पालिकाका सम्पूर्ण महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरू अत्यन्त खटिराख्नु भएको छ। यस्तो अवस्थामा हामीले पहिला मानवीयतालाई हेरौँ। आफ्नो वार्ड नगरपालिका पक्कै पनि यहाँलाई जटिल त समस्या भएको छ, र आम नागरिकले पनि आफ्नो वार्डको भन्दा बाहिरको मान्छेलाई किन चाहिँ हाम्रो गाउँमा राख्यो भन्ने खालको प्रश्न उठिरहेछ भन्ने खालको कुरा छ। यस्तो विषयमा कृपया गरेर तपाईहरूले पनि यस्तो हाम्रो मानवीयतालाई चाहिँ हेरिदिनुहोस्। हामीले 3-4 वटा केस निकै समस्या झेल्नु पर्यो। इच्छा मनोकामनाको एकजना भाइ, उसको त्यहाँबाट बसाइ सरेर उसको सबै भनेको उसको अरू परिवार छैन, आफ्नो श्रीमती चाहिँ नवलपरासीमा आएर बसेको छ। चाहिँ उसको श्रीमती चाहिँ नवलपरासीमा छ। उसले सुरुमा चाहिँ इच्छा कामनाकै भनेपछि हामीले त्यहाँ पठाउन निकै समस्या भयो। बुङदिकाली गाउँपालिकाकै गाडीमा आयो, झन्डै 2 दिन यहाँ बस्यो। त्यसपछि हामीले त्यहाँ चाहिँ पठाउने प्रयास गर्दा गर्दै उसलाई पछि मैले अलि डिटेल्समा सोद्धाखेरि उसको सबै परिवार भनेको आफ्नो श्रीमती चाहिँ ससुराल आफ्नो सासू ससुरासँगै भनेको माइतमै आएर बसेको भनेपछि हामीले यहीँ चाहिँ राख्न आग्रह गऱ्यौँ, तर त्यो भाइलाई चाहिँ यहाँ राख्न चाहिँ सम्भव भएन। भनेको यो जस्तो थुप्रै केसहरू यस्तो भइरहेछ, जो एड्रेस पनि उनीहरूको चाहिँ क्लियर एड्रेस छैन। त्यसले गर्दाखेरि कुन पालिकामा लगेर राख्ने भन्नेसम्मका चाहिँ केसहरू, यस्ता खालका जटिल केसहरू छन्। त्यसो हुनाले यस्तो समयमा जनप्रतिनिधिज्यूहरूले चाहिँ अलि बढी संयमित भएर अलिकति विवेक पुर्याएर जो जहाँको भए पनि पालिकामा राख्ने खालको व्यवस्था गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि जो जहाँ बसे पनि आखिरी राज्यकै पैसा खर्च हुने हो। त्यसो भएको हुनाले यो पाटोमा चाहिँ जनप्रतिनिधिहरूले अलिकति आफ्नो विवेक पुर्याउनका लागि म आग्रह गर्न चाहन्छु। र विशेष गरी पछिल्लो समयमा ठुलो समस्या भएको चाहिँ नवलपुर जिल्लाको हकमा कुरा गर्दाखेरि जस्तो पहाडी एरिया बुलिङटार बुङदिकालीमा पुर्याउनका लागि निकै कठिन भइरहेको छ। जस्तो भैरवाबाट काउस्तीमा आएको गाडी उनीहरू यहाँबाट पहाड जान सक्दैन, र पहाडको सानो गाडी हुन्छ बलेरो गाडी, 10-12 जना मात्रै मान्छे अटाउँछ। एउटै गाडीमाले चाहिँ दिनमा 2 टिप 3 टिप गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा आइसके पछाडि एकै दिन पुर्याउन नसक्ने, एक दिन 2 दिन होल्ड गर्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा यहाँ बस्नका लागि व्यवस्थित ठाउँ छैन। प्रहरीले यो रिफ्रेस सेन्टरमा, जहाँ प्रतीक्षालय जस्तो एउटा रिफ्रेस सेन्टरमा राखिराख्नुपर्ने अवस्था छ। हामीले आग्रह गर्दा गर्दै त्यहाँ चाहिँ अहिले विशेष गरी त्यहाँ महिलाहरूलाई बस्ने ठाउँ थिएन। अहिले 2 वटा टम्बोला बनाएर अहिले त्यस्तो खालको एउटा सेपरेट ठाउँ पनि बनाएको छ। त्यसमा हामीले अलिकति त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो भनेर चाहिँ हामीले आग्रह गरिरहेका छौँ। त्यस विशेष गरी त्यहाँ चाहिँ अहिले हामी पनि कहाँनिर बाध्यतामा परिरहेछौँ भने प्रहरी साथीहरू पनि खटिराख्नु भएको छ। त्यहाँ अझै त्यहाँ व्यवस्थापन गर्न सकेका छैन। त्यहाँ आएर बस्नेहरूलाई अलिकति सुविधा तरिकाले बस्ने ठाउँ चाहिँ मिलेको छैन। त्यसैले हामीले चाहिँ आग्रह गरिरहेका छौँ कि त्यसमा चाहिँ बस्नका लागि अलिकति व्यवस्थित गराउनु पर्यो भनेर चाहिँ आग्रह गरिरहेका छौँ। अब 2 दिन भयो त्यहाँ चाहिँ बिजुली गएको, त्यहाँ लाइन पनि छैन। 2 दिनदेखि चाहिँ त्यस्तो अँध्यारोमा आएर बस्नुपर्ने। हामी खाना पुर्याउन जाँदा पनि लाइट बालेर लगेर खुवाउनु पर्ने अवस्था छ। त्यहाँ झुल व्यवस्था केही पनि छैन। जस्तो त्यहाँ मच्छरले चाहिँ टोकिरहेको छ। यस्तो खालको अवस्थाबाट हामीले त्यहाँ होल्ड गरिराख्नु परेको अवस्था छ। त्यसो हुनाले त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले काउसतीमा एउटा प्रयास चाहिँ गर्न खोजिरहेका छौँ। खासमा चाहिँ काउसतीमा एउटा अस्थायी जस्तो क्वारेन्टाइन बनाउन सक्यो भने कम्तीमा पनि गाउँमा बुङदिकाली र बुलिङटार अब चाहिँ बर्खा पनि लाग्यो, त्यहाँ बाढी पहिरो आउन सक्छ, त्यहाँ चाहिँ जान कठिन छ। त्यहाँ बिरामी भनौँ न कोरोना सङ्क्रमण देखियो भने त्यहाँबाट यहाँ ल्याउन अर्को समस्या छ। अर्को त्यहाँ गएर स्वाइप परीक्षण गर्न स्वास्थ्यकर्मी पहाड जान सम्भव छैन। त्यस हुनाले 2टा गाउँपालिका मलाई आफूलाई लागेको चाहिँ 2टा गाउँपालिकामा जो बाहिरबाट आएका साथीहरूलाई कम्तीमा नि सदरमुकाममै 4-5 दिन होल्ड गरेर उहाँहरूको स्वाइप परीक्षण गरेर नेगेटिभ रिपोर्ट आएका व्यक्तिलाई गाउँको क्वारेन्टाइनमा पठाउने र पोजिटिभ रिपोर्ट आएकालाई चाहिँ सिधै चाहिँ आइसोलेसनमा राख्न सक्ने त्यो अवस्था भयो भने पहाडमा पनि पहाडमा चाहिँ कोरोनाको सङ्क्रमणको जोखिम पनि कम हुने। दोस्रो कुरा यो स्वास्थ्य कर्मीहरूलाई पनि दिनदिनै पहाडमा जान पनि समस्या नहुने यस्तो खालको अवस्था हुन सक्छ। म स्मरण गराउन चाहन्छु काउसतीबाट बुलिङटार र डेढगाउँ भनेको बुङदिकाली र बुलिङटार गाउँपालिकामा पुग्नकै लागि झन्डै 3 घण्टा 4 घण्टा
5 घण्टासम्म जानुपर्ने अवस्था छ। यस्तो अवस्थामा स्वास्थ्यकर्मी त्यहाँ गएर चाहिँ स्वाब परीक्षण गर्न निकै नै ठुलो चाहिँ समस्या छ। त्यस हुनाले हामीले 2-3टा कुरा चाहिँ ख्याल गर्न आवश्यक छ। पहिलो कुरा, हाम्रो दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरूले आफ्नो परिवार पाल्नुभयो, उहाँहरू रहरले जानुभयो भने बाध्यताले उहाँहरू विदेश पुग्नुभयो, उहाँहरूको कमाइले आफ्नो घर परिवार चल्यो, घरको चुलो बल्यो, आफन्तीको चुलो बाल्यो, उहाँहरूको पसिनाले नेपालमा आएको रेमिट्यान्सले मुलुकको विकास भयो। तपाईँ हाम्रो गाउँठाउँमा भएको विकासको जुन बजेट छ त्यसको धेरै अंश नेपालको रेमिट्यान्सबाट चाहिँ धानेको छ। त्यो पैसा उहाँहरूकै श्रमले हाम्रो देश बनाएको छ, उहाँहरूकै श्रमले यो ठाउँमा उहाँहरूकै कमाइको रेमिट्यान्सले सरकार चलेको छ, उहाँहरूकै कर हामीले लिइरहेका छौँ, खाइरहेका छौँ भनेपछि यति बेला यस्तो सङ्कटको घडीमा, यस्तो सङ्कटको समयमा तिमीहरू देश आउनुहुन्न भनेर हामीले भन्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। त्यस हुनाले उहाँहरूलाई बरु सुरक्षित तवरले क्वारेन्टाइनमा लाने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूलाई चाहिँ यो पाटोमा काम गर्न सक्यो भने मलाई लाग्छ त्यो राम्रो हुन सक्छ। यो कुरा हामीले अहिले समयमै बुद्धि पुर्याउन सकेको भए आज यस्तो खालको भयावह अवस्था पक्कै पनि आउँथेन। जसरी हामीले लकडाउन गऱ्यौँ, त्यो लकडाउन गर्ने समयमा कम्तीमा 2 दिन 3 दिन आह्वान गरेर 3-4 दिन ल तपाईहरु आउनुहोस् भनेर हाम्रो नेपाली दाजुभाइहरू, बाहिर भएका दाजुभाइहरू नेपालमा ल्याउन सकेको भए त्यो समयमा भारतमा पनि खासै कोरोनाको संक्रमण भएको थिएन, अन्य देशमा पनि कोरोना संक्रमण त्यस्तो देखिएको थिएन। हाम्रो दाजुभाइहरू आज चाहिँ कोरोनाको कारणले गर्दा विदेशमा मर्नुपर्ने, उहाँहरू छटपटाइराख्नुपर्ने अवस्था पक्कै पनि आउँथेन। अलिकति नेतृत्वमा चाहिँ दूरदर्शिताको कमीको कारणले गर्दा यस्तो खालको समस्या आयो। विदेशबाट आएका जहाजहरूलाई सिधै त्यहाँबाट आएका नागरिकहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्ने खालको अवस्था भएको भए यस्तो खालको जटिल अवस्था हुन्थेन। जसरी अहिले अस्ट्रेलियाले एउटा सफल अभ्यास गरेको छ। अस्ट्रेलियामा पनि त्यहाँको कुरा सुन्दाखेरि यदि नेपालमा पनि त्यस्तो गर्न सकेको भए, त्यो चाहिँ हाम्रो नेतृत्वमा त्यस्तो खालको दूरदर्शिता भएको भए, आफ्नो नागरिकलाई जोगाउनुपर्छ भन्ने कुरामा सुरुमै अलिकति अलर्ट भएको भए यो अवस्था आउँथेन। जसरी अहिले अस्ट्रेलियाले सबै नागरिकहरूलाई आफ्नो देशमा लग्यो, नेपालमा पनि 2 पटक चाहिँ सरकारले प्लेन चार्टर गरेर आफ्नो देशको नागरिकलाई लिएर गयो। यहाँबाट लिएर गएपछि सिधै चाहिँ स्वास्थ्य परीक्षण गर्छ, त्यसपछि क्वारेन्टाइनमा लगेर राख्छ। यदि कोरोना संक्रमण पोजिटिभ भयो भने उसलाई उपचार गर्छ र नेगेटिभ भएका पुरा गरिसके पछाडि उनीहरू आफ्नो घरमा जान्छ। त्यसो गर्दाखेरि अस्ट्रेलियामा झन्डै 7111 जनालाई चाहिँ कोरोना संक्रमण भयो। त्यो मध्ये 6500 चाहिँ अहिले निको भएर घर गइसकेका छन्। त्यसमध्ये 102 जनाको मृत्यु भयो। 102 जनामा पनि 90% चाहिँ मृत्यु भएका नागरिक भनेको 80 वर्ष काटेका रहेछ। भनेको आफ्नो देशको नागरिक पनि अस्ट्रेलियामा लयो र अहिले जसरी नेपालमा अहिले लुकीछिपी 100 हजारौं प्रवेश गरिरहेका छन्, यस्तो खालको अवस्था यदि हाम्रो लिडरहरूले समयमै दूरदर्शिता अलिकति त्यो खालको चाहिँ सोच बनाएको भए यस्तो खालको अवस्था आउँथेन। जसरी अस्ट्रेलियामा अहिले सामान्य अवस्थामा पुगिसकेको छ, यस्तो खालको अवस्था नेपालमा पनि रहन सक्थ्यो। यो कुरा चाहिँ हाम्रो नेतृत्वमा रहेकाहरूले समयमै बुद्धि पुर्याउन नसक्दाखेरिको परिणाम हामीले यो समस्या भोग्नु पर्यो। यद्यपि जे जसो भए पनि अब हामी गैर जिम्मेवार हुन चाहिँ हामीलाई पक्कै पनि छुट छैन। आज चाहिँ हामीले चाहेर पनि नचाहेर पनि हरेक नागरिकहरू बरु चाहिँ मर्नै पर्यो भने पनि नेपालमै आएर आफ्नै भूमिमा मर्छु भन्ने हाम्रा दाजुभाइहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई अब हामीले चाहेर पनि नचाहेर पनि अब नेपाल ल्याउनुपर्छ। यदि हामीले चाहेनौँ, हामी ल्याउनौँ भने पनि उहाँहरू लुकिएर भए पनि उहाँहरू अब नेपाल आउनेवाला छ। अहिले चाहिँ नवलपरासी र चाहिँ रूपन्देही आसपासको चाहिँ सीमामा हेर्ने हो भने दैनिक 1500 जना दाजुभाइहरू अहिले चाहिँ नेपाल प्रवेश गरिराख्नु भएको छ। यदि हामीले सहज रूपमै नल्याउने हो भने उहाँहरू लुकेर भए पनि नेपाल प्रवेश गर्नेवाला छ। पश्चिम नवलपरासीमा त्यसरी चाहिँ लुकेर चाहिँ प्रवेश गरेकाहरू अहिले चाहिँ 5 जना चाहिँ कोरोना संक्रमण चाहिँ देखियो। यदि हामीले त्यसरी चाहिँ आउन चाहनेहरूलाई हामीले चाहिँ ओपनली चाहिँ हामीले सहज ढङ्गले ल्याएर क्वारेन्टाइनमा राख्न सक्ने हो भने त्यसले गाउँमा अरू व्यक्तिलाई पनि संक्रमणको जोखिम चाहिँ कम गर्न सक्छ। त्यस हुनाले
हामीले पनि यति बेला हाम्रो चाहना पनि के हो भने त्यसरी लुकेर गाउँमा प्रवेश गर्नुभन्दा उहाँहरूलाई चाहिँ सुरक्षित तौरबाट ल्याएर आफ्नो सम्बन्धित गाउँमा लगेर क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न सक्यो भने त्यो बुद्धिमत्ता हुनेछ। त्यसो हुनाले हामी यो अभियानमा सबै सरकारवालाहरूलाई चाहिँ घचघचाइरहेका छौँ, आवाज उठाइरहेका छौँ। र अर्को कुरा, अहिले म पछिल्लो समयमा आज चाहिँ 1-2 दिनदेखि म एउटा एक्सर्साइज गरिरहेको छु कि काउसुदीमा 500 शय्याको 500 बेडको एउटा क्वारेन्टाइन बनाउने र त्यो 500 बेडको क्वारेन्टाइनमा चाहिँ विभिन्न गाउँ जो सम्बन्धित वार्डको चाहिँ त्यस्ता भेरिफाई नभएका व्यक्तिहरूलाई पनि त्यहाँ राख्ने, पहाडी क्षेत्रका बुङदिकाली बुलिङटारका दाजुभाइहरूलाई हामीले त्यहाँ राखेर उपचार गरेर त्यहाँ 4-5 दिन राखेर त्यो उपचार गरेर यदि चाहिँ सङ्क्रमण नै चाहिँ छैन भने उहाँहरूलाई गाउँ पठाउने, सङ्क्रमित छ भने सिधै चाहिँ उपचारमा लाने खालको अवस्थाका लागि हामीले प्रयास गरिरहेका छौँ। र यसका लागि हामीले म आज चाहिँ जिल्ला समन्वय समितिका अध्यक्ष चेसराम आलेजीलाई मैले अनुरोध गरेको छु र उहाँसँगै हामी दिनभरि विभिन्न काउसदीको विभिन्न ठाउँमा सम्भावित क्वारेन्टाइन बनाउन सक्ने सम्भावित ठाउँहरूको हामीले अध्ययन गरेका छौँ र केही ठाउँमा सकारात्मक कुरा पनि आएको छ। आशा गरौँ 1-2 दिनमा हामी यो क्वारेन्टाइन पनि हामीले ठाउँ पायौँ भने त्यहाँ चाहिँ हामीले काउसदीमा एउटा अस्थायी क्वारेन्टाइन निर्माण गर्नेछौँ। र त्यसका लागि म सम्पूर्ण महानुभावहरू, सम्पूर्ण नागरिकहरूलाई हामीले सरकारको मुख मात्र नहेरौँ, हामी आफ्नो तर्फबाट जे सकिन्छ त्यो चाहिँ गरौँ। त्यो क्वारेन्टाइन निर्माण हुँदै गर्दाखेरि तपाईँको तर्फबाट जे सक्नुहुन्छ, कसैले 5वटा झुल दिनु सक्नुहोला, कसैले 5वटा चाहिँ ओछ्याउने चिज दिन सक्नुहोला, कसैले 1 छाक खाजा खुवाउन सक्नुहोला, कसैले 1 छाक खाना खुवाउन सक्नुहोला। तपाईँ जे सक्नुहुन्छ त्यो आफ्नो तर्फबाट पनि तपाईँ सहयोगको लागि म अपेक्षा गर्छु। मेरो चाहिँ अहिले पछिल्लो 2टा कुरा, एउटा 500 शय्याको 500 बेडको क्वारेन्टाइन अहिले सदरमुकाममा निर्माण गर्ने कुरामा म लागिरहेको छु। मैले किन पनि यो चाहिँ महसुस गरेँ भने काउसदी नगरपालिकामा अहिले यो सदरमुकाम पनि नगरपालिका भयो। हिजो 4 जना मान्छे आउँदाखेरि वार्डमा चाहिँ यहाँको सदरमुकामको वार्डमा चाहिँ बेड खाली छैन भनेर चाहिँ क्वारेन्टाइनमा के अरे रिफ्रेस सेन्टरमा चाहिँ पठाउने खालको अवस्था आयो भनेपछि भोलि यहाँ सङ्क्रमित भएको अवस्थामा यहाँ 100औं व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा यहाँका सरकारी कार्यालय, सुरक्षाकर्मी, यस्ता खालका व्यक्तिहरू सङ्क्रमित भएको अवस्थामा उनीहरूलाई कहाँ लाने भन्ने खालको ठुलो चाहिँ जोखिम, ठुलो खालको चिन्ता छ। हामी भनौँ न, हामी पत्रकारदेखि लिएर यहाँका सुरक्षाकर्मी, यहाँको कर्मचारी जो यहाँ स्थायी रूपमा यहाँ बस्दैनन्, उनीहरू रोजगारका सिलसिलामा आएका छन्, त्यस्ता खालका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो भने कहाँ लाने? आफ्नो वार्डको भन्दा अरूको चाहिँ कुनै पनि एकजना नागरिकलाई चाहिँ क्वारेन्टाइनमा पनि नराख्ने भएपछि यो ठुलो खालको समस्या आउन सक्छ। अहिले जुन स्थानीय पालिकाहरूको जुन शैलीबाट काम भइरहेको छ, जिल्ला स्तरमा हामीले दीर्घकाल रूपमा चाहिँ कुनै योजना बनाउन सकेन भने यसले ठुलो समस्या आउन सक्छ। त्यस हुनाले यो पार्टमा चाहिँ म काम गरिरहेको छु। दोस्रो, नवलपुर जिल्लालाई चाहिँ गण्डकी प्रदेशको रेड जोन भनौँ न, कोरोनाको चाहिँ उच्च जोखिमको जिल्ला घोषणा गरेर तत्कालै यहाँ चाहिँ सचेतनादेखि लिएर विभिन्न खालको कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर मैले बारम्बार चाहिँ आवाज उठाइरहेको छु र तत्कालै यहाँ चाहिँ नवलपुर जिल्लामा कोरोना अस्पताल निर्माण गर्नुपर्छ भनेर आवाज उठाइरहेको छु। मैले 1 महिनादेखि यो कुरा चाहिँ मैले सरकारवालाहरूलाई भनिरहेको छु। मैले 1 महिना अगाडि प्राकृतिक चिकित्सालयमा चाहिँ जाँदाखेरि त्यहाँको व्यवस्थापक हरि सापकोटाजीसँग एउटा प्रस्ताव राखेको थिएँ। प्राकृतिक चिकित्सा हस्पिटललाई अब क्वारेन्टाइन होइन, यहाँ चाहिँ आइसोलेसन बेड, एउटा कोरोना अस्पतालको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने खालको कुरा प्रस्ताव राखेको थिएँ। उहाँको कुरा सकारात्मक थियो र त्यो उहाँको सकारात्मक कुरा पाइसके पछाडि मैले यहाँको सिडिओ साहब, यहाँको चाहिँ सम्बन्धित सरकारवालाहरू, यहाँका केही माननीयज्यूहरूलाई पनि यो कुरा राखेको थिएँ। अहिले त्यहाँको मैले केही दिन अगाडि देवसिली नगरपालिकाको प्रशासकीय अधिकृतज्यूलाई पनि मैले त्यो कुरा राखेको थिएँ र उहाँले निकै इनिसिएसन लिनुभएको छ। र हिजो मात्रै चाहिँ सिडिओ साहब र त्यहाँको देवसिली नगरपालिकाको प्रशासकीय र सरकारवालाहरू प्राकृतिक चिकित्सालयको टिमसँग पनि उहाँले एक लट चाहिँ छलफल चलाउनु भएको छ सिडिओ साहबले। र मलाई लाग्छ प्राकृतिक चिकित्सालयले कोरोना अस्पताल निर्माण गर्नका लागि त्यो दिन सकिने भन्ने खालको सकारात्मक कुरा आएको छ भन्ने विषयमा मैले सुनेको छु। म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्तो समयमा हामी सबै मिलेर यो सरकारको मात्रै मुख नताकौँ, सिडिओ साहबले गर्नुहुन्छ भनेर हामी कुरेर नबसौँ अथवा चाहिँ सरकारले के गर्ला भनेर हामीले चाहिँ गैर जिम्मेवार भएर बस्ने हामीसँग समय छैन। त्यस हुनाले सबै नागरिकहरू आफ्नो ठाउँमा जे सक्नुहुन्छ त्यो काममा चाहिँ लागौँ। हामी कम्तीमा पनि हामी फेसबुकमा स्ट्याटस लेख्दा जिल्लामा के आवश्यकता हो, कसले के भूमिका गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति रचनात्मक सल्लाह
हाम्रो माननीयजीहरूको भूमिका के हुनुपर्ने, हाम्रो पालिकाकोले के गर्नुपर्ने, हाम्रो वार्ड अध्यक्षले के गर्नुपर्ने, यस्ता खालको रचनात्मक भूमिकाका बारेमा हामी अब सचेत नागरिकहरूले अब केही चाहिँ हामी अब फिल्डमै बसेर चाहिँ अब यो विषयमा चाहिँ अलि आवाज उठाउनुपर्ने, काम गर्नुपर्ने, भूमिका गर्नुपर्ने समय आएको छ। त्यस हुनाले अझै मात्रै मैले सुने भरतपुरमा कोरोना अस्पतालमा चाहिँ नवलपुरको चाहिँ 2 जना संक्रमितलाई उपचार गर्न मानेन। हेर्नुहोस् त, यस्तो खालको चाहिँ सरकारले करोडौँ चाहिँ अरबौँ खर्च गरेर बनाएको कोरोना अस्पतालमा प्रदेश फरक भएको कारणले सीमा जोडेको, जहाँ कि कोरोना हस्पिटल भनेको नवलपुर जिल्लाको सिमानामा चाहिँ रहेको चाहिँ हस्पिटल, नारायणी नदीको पुलबाट 1 किलोमिटर उतापट्टि पश्चिममा बनेको हस्पिटलमा नवलपुरको बिरामीलाई चाहिँ 4 नम्बर प्रदेश गण्डकी प्रदेश भएकै कारणले उपचार गर्न मानेनन्। यस्तो पनि कहीँ हुन्छ? मानवीयता हुँदैन मान्छेको? हामी के खालको चाहिँ संरचना बनाइरहेका छौँ? हामीले चाहिँ सङ्घीयताको अभ्यास यसैको लागि गरे हो? हामीसँग मानवीयता हुँदैन? यद्यपि मैले यो खालको कुरा चाहिँ अवस्था आउन सक्छ भनेर मैले पहिले चाहिँ 1 महिना अगाडिदेखि नै जिल्लाका सरकारवालाहरूलाई यो आवाज चाहिँ उठाएको थिएँ। किनभने मलाई चाहिँ कतिखेर यो फिल भयो भने जति बेला अहिले प्रदेश संरचना अनुसार प्रदेशका नागरिकहरूलाई क्वारेन्टिनसम्ममा चाहिँ राख्न नमानेको अवस्थामा उहाँहरूलाई अर्को प्रदेशमा गएर उपचार गर्छ भन्ने कुरा चाहिँ टाढाको विषय। केही समय अगाडि 1 साता अगाडि पश्चिम नवलपरासीमा चाहिँ 3 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखियो। 32 जना क्वारेन्टाइन बसेको मध्ये स्वाब टेस्ट गर्दा 3 जनालाई चाहिँ कोरोना सङ्क्रमण चाहिँ पोजिटिभ देखियो। पोजिटिभ देखिसके पछाडि 2 दिनसम्म बस्दाखेरि पनि उनीहरूलाई चाहिँ हस्पिटलमा लान सकेन। आइसोलेसन जिल्लामा आइसोलेसन वार्ड नभएको कारणले गर्दाखेरि कोरोना पोजिटिभ भएका व्यक्तिहरूलाई उपचारमा लान सकेन। 32 जना, अरू भागे 29 जना चाहिँ क्वारेन्टाइनमा सँगै बसेका थिए। उनीहरू त्यहाँबाट भाग्ने स्थिति भयो, उनीहरू त्रसित भए। तैपनि उनीहरूलाई चाहिँ उपचार गर्नको लागि निकै नै ठुलो चाहिँ समस्या भयो। त्यहाँको स्थानीय पालिकाले हामी आइसोलेसन वार्ड बनाउन, हस्पिटल बनाउन हाम्रो चाहिँ क्षमताले सम्भव छैन, यो प्रदेश सरकारले गर्नुपर्छ भनेर चाहिँ प्रदेश सरकारको मुख ताक्ने अवस्था र प्रदेश सरकारले त्यो खालको इनिसिएसन लिन नसक्दाखेरि त्यहाँनिर चाहिँ ठुलो चाहिँ समस्या देखियो। अहिले जिल्लाको संरचनामा पनि अर्को समस्या के देखिरहेछ भने हिजो जिल्लाको संरचना हुँदा जिल्ला विकास समिति र सिडिओ साहबले समन्वय गरेर काम गर्थ्यो। अहिले जिल्लामा चाहिँ यसको उद्धार गर्ने यसको संरचना कस्तो छ भन्दाखेरि जिल्ला स्तरमा सिडिओ, एसपी, सेनाको प्रमुख, स्वास्थ्य कार्यालय प्रमुख 3 जनाको एउटा चाहिँ विपद समिति बनाएको छ। जिल्ला समन्वय समिति पनि त्यो विपद समितिमा छैन भनेको कर्मचारीलाई मात्रै यसको एउटा चाहिँ संयन्त्र बनाएको छ, त्यसमा जनप्रतिनिधिको उपस्थिति छैन। अनि स्रोत साधन जति स्थानीय पालिकामा छ, सिडिओले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन। संरचना जिल्ला स्तरमा चाहिँ कर्मचारीको छ, त्यहाँ जनप्रतिनिधिको उपस्थिति छैन। सिडिओ साहबले चाहेर एउटा वार्डलाई पनि निर्देशन गर्न नसक्ने स्थिति छ, किनभने स्रोत साधन सम्पूर्ण चाहिँ वार्ड र गाउँपालिकामा छ। यसको काम गर्ने यसको जिल्लाको संरचना कर्मचारीको छ। यसले गर्दाखेरि काम गर्न निकै नै कठिन छ। त्यस हुनाले अब हामीसँग भएको जुन यो विपदको समयमा काम गर्ने जुन गभर्नमेन्टको जुन मोडल छ, यो मोडलमै परिवर्तन गर्नुपर्ने अवस्था छ। यस्तो खालको अवस्था, यस्तो खालको जटिल समयमा अब सिडिओ साहबले गर्नुहोला, स्वास्थ्य कार्य अथवा प्रहरीले गर्ला, सेनाले गर्ला भन्ने कुरा छोडेर अब आम नागरिकले यो विपदको समयमा सबै कुरा छोडेर पहिला नागरिकलाई जोगाउनुपर्छ भन्ने विषयमा अब हामी चाहिँ लाग्न आवश्यक छ। अहिले सरकारले के गर्ला भनेर चाहिँ मैले फेरि पनि भने, दोहोऱ्याएर भने, सरकारको संरचनामा नै जिल्लाको संरचना मिलेको छैन। किनभने पालिका स्तरमा जुन संरचना बनाउने हामीले जुन संरचना तयार गरेका छौँ त्यो संरचना अलि पहिले बन्नु पर्थ्यो। जसरी स्थानीय पालिकाहरूले बजेट निर्धारण गर्दा, कार्यक्रम सञ्चालन गर्दा विगतमै पनि सरकारको ऐन बन्यो, त्यो ऐन बनेको ऐन अनुसार हरेक पालिकामा चाहिँ विपद समिति बनाउनु पर्ने, वार्ड स्तरमा त्यस्तो खालको संयन्त्र बनाउनु पर्ने। त्यो कुरा चाहिँ हामीले चाहिँ पहिले त्यो बुद्धि पुर्याउन सकेनौँ। विपद भनेको विषयमा चाहिँ हाम्रो चाहिँ स्थानीय स्तरमा चाहिँ स्थानीय पालिकाहरूमा त्यो खालको चाहिँ हामीसँग पूर्व तयारी भएन। जब कोरोनाको संक्रमण भयो, लकडाउन भयो, त्यसपछि बल्ल समिति खोज्न थाल्ने अवस्था हामीसँग भयो। त्यो ठुलो चाहिँ भुल थियो। यसबाट पनि हामीले पाठ सिकेर अबको दिनमा चाहिँ यसको व्यवस्थापनको पाटोमा चाहिँ लाग्न आवश्यक छ। अहिले जिल्लाको संरचना र स्थानीय संरचना, प्रदेशको संरचना बीचको समन्वयको अभावले गर्दाखेरि अहिले कामको स्पिड भनौँ, काम गर्दाखेरि निकै नै कठिन भइरहेको अवस्था छ। त्यस हुनाले म फेरि पनि आग्रह गर्न चाहन्छु, हामीले अहिले 2-3टा काम चाहिँ अहिले तत्काल गर्नुपर्ने अवस्था छ। नवलपुरको हकमा कुरा गर्दाखेरि पहिलो कुरा जिल्ला स्तरमा चाहिँ
कम्तीमा पनि 500 शय्याको जिल्ला स्तरको चाहिँ क्वारेन्टाइन बेड निर्माण गर्नु छ। यो अभियानमा हामी लागिरहेका छौँ। सम्भवतः हामी केही दिनमै यसको व्यवस्थापनको पाटोमा केही सकारात्मक नतिजा पाउँछ भन्ने चाहिँ आशा गरेका छु। यो पाटोमा पनि विशेष गरी सदरमुकामवासी सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, यही फेसबुक लाइभ मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। त्यस्तो ठाउँ यहाँले विगतमा केही ठाउँहरूमा मैले देखिरहेको थिएँ फेसबुकमा, यहाँले चाहिँ आफ्नो भौतिक संरचनालाई यसमा चाहिँ क्वारेन्टाइन निर्माण गर्नका लागि दिने आश्वासन सहयोगी मनहरूको पनि मैले नाम हेरेको थिएँ। म उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु, कसैले त्यो दिन सकिन्छ हामी जिल्लामा जिल्ला स्तरको एउटा चाहिँ 500 शय्याको क्वारेन्टाइन निर्माण गरौँ। एक दोस्रो, कम्तीमा पनि 200 शय्याको हस्पिटल निर्माण गर्ने पाटोमा हामी सबै लागौँ। हाम्रो माननीयज्यूहरूले यसको नेतृत्व गर्नु पर्यो। स्थानीय पालिकाबाट मात्रै सम्भव छैन। मैले यो कुरा चाहिँ बारम्बार दोहोऱ्याएर भनिरहेको छु। आजै मात्रै चाहिँ जिल्ला स्तरमा चाहिँ एउटा चाहिँ सुरक्षा विपद समितिको बैठक सम्पन्न भएको छ र जिल्ला समन्वय समितिको अध्यक्षले मलाई केही समय अगाडि जानकारी दिएअनुसार आज बसेको बैठकले रजहरको प्राकृतिक चिकित्सालयमा चाहिँ हामीले कति शय्याको चाहिँ आइसोलेसन बेड बनाउन सकिन्छ र त्यहाँ बनाउँदै गर्दा कति खर्च लाग्छ त्यसको टोटल त्यसको चाहिँ अध्ययन गर्ने र 2 दिनभित्र त्यो अध्ययन गरिसके पछाडि त्यो खर्च चाहिँ स्थानीय पालिकाले कति चाहिँ दायित्व वहन गर्न सक्छ र प्रदेश सरकारले कति, केन्द्रीय सरकारले कति खर्च गर्न सकिन्छ भन्ने विषयमा चाहिँ 2 दिन पछाडि छलफल गर्ने भन्ने खालको कुरा आज चाहिँ विपद समितिको निर्णय पनि भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यो वास्तवमा यो सकारात्मक निर्णय पनि भएको छ। यसलाई मूर्त रूप दिनका लागि हाम्रो वार्डपालिका, नगरपालिका, त्यसपछि गएर चाहिँ माननीय प्रदेशका माननीयज्यूहरू, केन्द्रीय प्रतिनिधि सभाका माननीयज्यूहरूले यो पाटोमा चाहिँ सहजीकरण समन्वय गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। म यिनै कुरा राख्छु। आज म यति कुरा राखेर म सम्पूर्ण महानुभावहरूलाई, सबैजना सचेत नेपाली दाजुभाइहरूलाई हामी यो जुन सङ्क्रमणको अवस्था छ यसबाट जोगिनका लागि, हाम्रा सबै नेपाली दाजुभाइहरूलाई जोगाउनका लागि हामी आफ्नो तौरबाट, आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने समय आएको छ। सबै महानुभावहरू तपाईँहरू सुरक्षित तवरले रहनुहोला। म फेरि पनि भोलि अन्य विषयमा यहाँहरू बिचमा आउनेछु। आज यहाँ विभिन्न महानुभावहरूले चाहिँ कमेन्ट लेखिराख्नु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। जसले मेरो यो कार्यक्रम हेरिदिनु भयो, मेरो यो लाइभ हेरिदिनु भयो, यहाँ सबैजनालाई धन्यवाद छ। मलाई चाहिँ केही सुझावहरू दिनु होला, के गर्दा चाहिँ बेटर हुनसक्छ, तपाईँ हामीले अब के गर्ने भन्ने विषयमा अब अलिकति ओपनली छलफल गर्नुपर्ने समय आएको छ। यहाँहरूले चाहिँ आफ्नो तौरबाट के सहयोग गर्न सक्नुहुन्छ, आफ्नो जे सकिन्छ तपाईँको आफ्नो तौरबाट भूमिकाका लागि पनि म अनुरोध गर्छु। म आजलाई फेसबुक लाइभबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।